नेपाल दर्पणमा साथी जानुका दुवाडीसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एक साथ प्रसारण भइरहेको छ। नेपाल दर्पण शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। नेपाली कांग्रेसको महामन्त्रीमा युवा नेता गगन थापा र विश्वप्रकाश शर्मा विजयी, पार्टीलाई नयाँ ढंगले अघि बढाउने र गतिशील बनाउने प्रतिबद्धता। हामीले मिलेर सभापतिजीलाई हामीले बल पनि पुर्याउने हो, ताकत पनि पुर्याउने हो, घचघचाउने पनि हो र सही ठाउँमा उभ्याउने पनि हो। यो सिंगो नेपाली कांग्रेस पार्टीलाई रूपान्तरित गर्ने एउटा यात्राको प्रारम्भ हो। महामन्त्रीमा पराजित भएपछि मिनेन्द्र रिजालद्वारा रक्षा मन्त्रीबाट राजीनामा, सक्रिय राजनीतिबाट बिदा लिने सम्भावना पनि रहेको भनाई। किसानका लागि अनुदान र प्रविधिको प्रयोगबाट गुनासो सुन्ने व्यवस्था, तर वास्तविक किसान भने सेवा सुविधाबाट वञ्चित। अनुगमन भइकन दिनुपर्ने चिजहरू यो हचुवाको भरमा चाहिँ देऊ भनेर दिएको छ। उद्देश्य हो, त्यो उद्देश्यमा पुग्न सकेको छैन, लक्ष्यमा पुग्न सकेको छैन। फिलिपिन्समा भीषण आँधी, 45,000 जना नागरिक सुरक्षित बासको खोजीमा। र एसएस श्रृंखलाको दोस्रो टेस्टमा अस्ट्रेलियाको राम्रो प्रदर्शन, पाकिस्तानसँगको तेस्रो टी20 क्रिकेटमा वेस्ट इन्डिज पहिले ब्याटिङ गर्दै। ज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। नेपाली कांग्रेसको महामन्त्रीमा युवा नेता गगन कुमार थापा र विश्वप्रकाश शर्मा विजयी हुनुभएको छ। 4,682 मत खसेकोमा गगन थापाले 3,023 र विश्वप्रकाश शर्माले 1,984 मत ल्याएर विजयी हुनुभयो। महामन्त्रीका अन्य उम्मेद्वारहरू प्रकाश शरण महतले 1,556, प्रदीप पौडेलले 1,393, मिनेन्द्र रिजालले 809 र राजाराम कार्कीले 106 मत ल्याएर पराजित हुनुभयो। 43 मत बदर भएको छ। महामन्त्रीमा गगन थापा शेखर कोइराला प्यानलबाट उम्मेद्वार हुनुहुन्थ्यो भने विश्वप्रकाश शर्माले प्रकाशमान सिंह प्यानलबाट उम्मेद्वारी दिनुभएको थियो। नेपाली कांग्रेसको सभापतिमा शेरबहादुर देउवा निर्वाचित भइसक्नु भएको छ भने उपसभापतिमा देउवा समूहका पूर्ण बहादुर खड्का र शेखर कोइराला समूहका धनराज गुरुङ निर्वाचित हुनुभएको छ। यसैबीच नेपाली कांग्रेसको महामन्त्रीमा विजयी हुनुभएका गगन थापा र विश्वप्रकाश शर्माले आफ्नो जित व्यक्ति र गुटको विजय नभई कांग्रेस रूपान्तरणको शुरूआत भएको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकारसँग कुरा गर्दै महामन्त्री गगन थापाले नागरिकले पार्टी र नेताहरूलाई भरोसा नगरिरहेको अहिलेको अवस्थामा आफूले नागरिकको भरोसा बढाउने बताउनु भएको हो। उहाँले मतदाता सामु गरेका वाचा अनुसार काम गर्ने र एक दिन पनि कतै नचुक्ने तथा गलत काममा नलाग्ने प्रतिबद्धता जनाउनुभयो। थापाले आफू कुनै समूहमा रहेर चुनाव लडे पनि अब सिंगो पार्टीको महामन्त्री भएकोले कुनै समूह गुट नभनी काम गर्ने पनि बताउनुभयो। महामन्त्रीको रूपमा मैले आज जुन एउटा जिम्मेवारी प्राप्त गरेको छु, यो जिम्मेवारी इमानदारितापूर्वक निर्वाह गर्छु। मैले मेरो महाधिवेशन प्रतिनिधि साथीलाई जुन कुरा भनेको छु कि मलाई विश्वास गर्ने साथीहरूले मलाई यो जिम्मेवारी दिइसके पछाडि मैले तपाईहरुलाई एक दिन पनि गलत व्यक्तिलाई छानेछु भन्ने अवस्था आउन दिन्न भनेर भनेको थिएँ। म त्यो कुरामा पनि इमानदारितापूर्वक काम गर्छु। महामन्त्रीमा निर्वाचित हुनुभएको साथी विश्वप्रकाश शर्मा, उपसभापति पूर्णबहादुर खड्का, धनराज गुरुङ लगायतका पदाधिकारी जो साथीहरू छौं, हामीहरूले मिलेर सभापतिजीलाई हामीले बल पनि पुर्याउने हो, ताकत पनि पुर्याउने हो, घचघचाउने पनि हो र सही ठाउँमा उभ्याउने पनि हो। यस्तै अर्का महामन्त्री विश्वप्रकाश शर्माले आफ्नो जित नेपाली कांग्रेसलाई नयाँ ढंगले अघि बढाउने यात्राको शुरूआत भएको बताउनुभयो। फरक विचारबाट आएका नेताहरू विभिन्न पदमा विजयी भएकोले सबैले मिलेर कांग्रेसलाई अघि बढाउने उहाँले बताउनुभयो। उहाँले बीपी कोइराला जेल बसेको स्थान सुन्दरीजल पुगेर पार्टी र नागरिकको पक्षमा काम गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। यो सिंगो नेपाली कांग्रेस पार्टीलाई रूपान्तरित गर्ने, नेपाली कांग्रेसलाई नयाँ ढंगले सुरुवात गराउने एउटा यात्राको प्रारम्भ हो। त्यसकारण फरक विचार समूह रहेकाहरू सबै साथीहरूको मत प्राप्त भएर जित्नु भनेको सिंगो कांग्रेसलाई एउटा सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने जस्तै भावनामा गाँच्नु भन्ने हो। 2033 सालमा काठमाडौँमा जन्मिएका गगन कुमार थापाले 2046 सालको जनआन्दोलनमा 9 कक्षामा पढ्दादेखि नै बाल कांग्रेसको सदस्य भएर राजनीतिक यात्राको शुरूआत गर्नुभएको हो। 2051मा गगन थापा त्रिचन्द्र कलेजको स्वतन्त्र विद्यार्थी युनियनको सदस्यमा निर्वाचित हुनुभएको थियो। उहाँ त्रिचन्द्रमा सोभियु सचिव हुँदै सभापति हुनुभयो। 2055मा सोभियु सभापति भएपछि नेपाल विद्यार्थी संघमा उहाँ महामन्त्री हुँदै उपाध्यक्ष हुनुभयो। त्रिचन्द्र कलेजबाट समाजशास्त्र
अर्थशास्त्र र मानवशास्त्रमा स्नातकोत्तर गरेका थापा 2059 देखि 2061 सम्म नेपाल विद्यार्थी संघको महामन्त्री हुनुभएको थियो। थापा पहिलो संविधान सभामा समानुपातिकबाट सदस्य हुनुहुन्थ्यो भने दोस्रो संविधान सभामा निर्वाचित हुनुभयो। माओवादी र नेपाली कांग्रेसको संयुक्त सरकारमा थापा स्वास्थ्य मन्त्री पनि हुनुभयो र अहिले नेपाली कांग्रेसको चुनावबाट महामन्त्री पदमा विजयी बन्नु भएको छ। पार्टीको नेतृत्वमा बाबु पुस्ता लडिरहेका बेला नेता थापाले 45 वर्षमै महामन्त्री बनेर पार्टीमा पुस्तान्तरणको बलियो सन्देश दिनुभएको छ। यस्तै झापामा जन्मिएका विश्वप्रकाश शर्मा बिर्ताबोर्ड धुलाबारी माध्यमिक विद्यालयमा कक्षा 8मा पढ्दादेखि नै राजनीतिमा लाग्नु भएको थियो। उहाँ पनि नेपाल विद्यार्थी संघबाट नै उदाउनु भएको हो। विश्वप्रकाश शर्मा 2043 सालमा भएको झापाको मेची क्याम्पसमा नेवी संघको सभापति बन्नुभयो भने 2047 सालमा जिल्ला सभापति र 2053 सालमा महामन्त्री बनेका उहाँ 4 वर्षपछि नेवी संघको सभापति बन्नुभयो। 2067 सालमा भएको नेपाली कांग्रेसको 12औं महाधिवेशनका क्रममा उहाँ पार्टीको झापा जिल्ला सभापतिको लागि उम्मेद्वार बन्नुभयो, तर कृष्ण सिटौला पक्षका उम्मेद्वार उद्धव थापासँग झिनो मत अन्तरले पराजित हुनुभयो। 13औं महाधिवेशनमा केन्द्रीय सदस्य हुनुभयो। 2074 सालको आम चुनावमा झापा क्षेत्र नम्बर 1 मा माओवादी केन्द्रका राम कार्कीसँग विश्वप्रकाश शर्मा पराजित हुनुभएको थियो। उहाँ देउबा सरकारकै पालामा 2074 सालमा पार्टीको प्रवक्ता समेत बन्नुभएको थियो। यसैबीच नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत सह महामन्त्री पदको मतगणना शुरू भएको छ। सह महामन्त्रीको उम्मेद्वारका 8 क्लस्टर मध्ये दलित, महिला र आदिवासी जनजाति क्लस्टरको मतगणना शुरू भएको निर्वाचन समितिका प्रवक्ता जगन्नाथ श्रेष्ठले जानकारी दिनुभयो। दलित क्लस्टरको सह महामन्त्रीमा शेरबहादुर देउबा प्यानलबाट मानबहादुर विश्वकर्मा र शेखर कोइराला प्यानलबाट जीवन परियार उम्मेद्वार हुनुहुन्छ। यस्तै गंगा सुनारले स्वतन्त्र उम्मेद्वारी दिनुभएको छ। महिला क्लस्टरमा शेरबहादुर देउबा प्यानलबाट महालक्ष्मी उपाध्याय डिना र शेखर कोइराला प्यानलबाट कमला पन्त उम्मेद्वार हुनुहुन्छ भने आदिवासी जनजाति तर्फको सह महामन्त्रीमा शेरबहादुर देउबा प्यानलबाट भीष्मराज आङदाम्बे र शेखर कोइराला प्यानलबाट विकास लामा उम्मेद्वार हुनुहुन्छ। अरू 5 सह महामन्त्री पदको मतगणना भने भोलि हुने श्रेष्ठले जानकारी दिनुभयो। यसैबीच रक्षा मन्त्री मिनेन्द्र रिजालले पदबाट राजीनामा दिनुभएको छ। उहाँले प्रधानमन्त्री शेरबहादुर देउबालाई आज आफ्नो राजीनामा बुझाउनु भएको हो। नेपाली कांग्रेसको महामन्त्रीमा पराजय बेहोरेपछि रिजालले रक्षा मन्त्रीबाटै राजीनामा दिनुभएको हो। मिनेन्द्र रिजालले महामन्त्रीको नतिजाले स्पष्ट सन्देश प्राप्त भएकोले राजीनामा दिएको बताउनु भएको छ। रिजालले भावावेशमा नभई राजनीतिक पुँजी बचाइराख्न मन्त्री पदबाट राजीनामा गरेको स्पष्ट पार्नु भएको छ। उहाँले लामो राजनीतिक जीवनबाट आर्जन गरेको सम्पत्ति राजनीतिक पुँजी बचाइराख्न रक्षा मन्त्री पदबाट राजीनामा गरेको स्पष्ट पार्नु भएको छ। रिजालले भावावेशमा नभई राजनीतिक सम्पत्ति गुमाएकी भन्ने लागेर आफूले राजीनामा गरेको बताउनुभयो। आफू राजनीतिमा हारेको वा थाकेको सिपाही नभई दृढ निश्चयका साथ अघि बढ्न सक्ने आत्मविश्वासका साथ उभिएको पनि बताउनुभयो। आफूले कुनै लेनदेनबाट शेखर कोइरालालाई समर्थन नगरेको रिजालको भनाइ थियो। रिजालले आफू सक्रिय राजनीतिबाट बाहिरिन सक्ने पनि संकेत गर्नुभएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण दर 2% भन्दा तल झरेको छ। 11,018 जनाको नमूना परीक्षण गर्दा 1.66% अर्थात 167 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै थप 267 जनासँगै संक्रमण मुक्त हुनेको संख्या 8,08,083 जना पुगेको छ। थप 2 जना सहित संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,567 जना पुगेको छ। यसैबीच पछिल्लो 24 घण्टामा थप 2,40,000 जना भन्दा धेरैले कोरोना विरूद्धको खोप लगाएका छन्। थप 2,40,564 जना सहित नेपालमा पूर्ण मात्रा खोप लगाउनेको संख्या 94,68,489 जना पुगेको छ। अहिलेसम्म 2,12,38,623 मात्रा खोप लगाइएको मन्त्रालयले जनाएको छ। यसैबीच जर्मनीले नेपाललाई 41 लाख मात्रा खोप हस्तान्तरण गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा आज भएको कार्यक्रममा नेपालका लागि जर्मनीका कार्यवाहक राजदूत डाक्टर स्टेफन रसेकले मन्त्री विरोध खतिवड़ालाई खोप हस्तान्तरण गर्नुभएको हो। मन्त्री खतिवड़ालाई उहाँले कोभ्याक्स सुविधा अन्तर्गत 41,42,250 मात्रा खोप हस्तान्तरण गर्नुभयो। 21,76,650 मात्रा जोन्सन एन्ड जोन्सन र 19,65,600 मात्रा मोडर्ना को खोप रहेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर संगीता कौशल मित्रले मोडर्ना खोप यही पुष 4 गतेदेखि 12 वर्ष माथिका बालबालिकालाई लगाइने जानकारी दिनुभयो। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
तपाईँ अहिले रेडियो मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले नेपाली कांग्रेसको महामन्त्रीमा युवा नेता गगन थापा र विश्वप्रकाश शर्मा विजयी पार्टीलाई नयाँ ढंगले अघि बढाउने प्रतिबद्धता, महामन्त्रीमा पराजित भएपछि मिनेन्द्र रिजालद्वारा रक्षा मन्त्रीबाट राजीनामा लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। कृषिमा अनुदानका कार्यक्रम छन् तर पहुँचवालाकै हालीमुहाली छ। चाहिएको बेला मल पाइँदैन, सिंचाई सुविधा पनि पर्याप्त छैन। नेपाल कृषि अनुसन्धान परिषद नार्कले विभिन्न बालीका उन्नत जात तथा प्रविधिको विकास गर्दै आएको छ, तर प्रविधिको पहुँच पनि गाउँ तहसम्म पुग्न सकेको छैन। समस्यामा घेरिएका किसानले समाधानको पहल कसरी खोज्न सक्छन् त? मदन पौड्यालको रिपोर्ट। किसानको फिल्डमा पुगेर किसानले काम गरिरहेको छ कि छैन, उसको काम गर्नलाई आवश्यक सरकारबाट चाहिने चिज के हो भनेर एउटा अनुगमन भइकन दिनुपर्ने चिजहरू यो हचुवाको भरमा चाहिँ देऊ भनेर दिएको छ। उद्देश्य हो, त्यो उद्देश्यमा पुग्न सकेको छैन, लक्ष्यमा पुग्न सकेको छैन। काभ्रे नमबुद्धका बाख्रा पालक किसान हरि तिमल सेना, उहाँको गुनासो सरकारी अनुदान भद्रगोल भयो भन्ने छ। सरकारले ल्याएका कार्यक्रममा कतिपयको पहुँच नै नपुग्नु र पुग्नेहरूबाट पनि दुरूपयोग हुने गरेको गुनासो र समस्या बढ्दो छ। किसानका अरू पनि थुप्रै समस्या छन्। मल बिउ बेलैमा पाइँदैन, सिंचाई पर्याप्त छैन, रोगकीरा लागे बेलैमा रोकथाम गर्न गाह्रो छ। कृषिमा काम गर्ने निकाय धेरै छन्, तर आफूलाई अप्ठ्यारो परे कहाँ जाने किसान अन्योलमा छन्। राष्ट्रिय पशु विज्ञान अनुसन्धान प्रतिष्ठानका वरिष्ठ वैज्ञानिक तुलसी प्रसाद पौडेल, केन्द्रले नीति तय गर्ने हो, कसरी जाने भने प्रदेशले चाहिँ प्राविधिक लगायतका अन्य सेवाहरूलाई संयोजन गरिदिने र स्थानीय तहमा कार्यक्रमको लागू गर्ने काम चाहिँ स्थानीय तह पालिकाहरूले नै हो। 753 जनपालिका छन् हामीसँग, उहाँहरूले नै गर्ने हो। त्यसमा कहिलेकाहीँ विज्ञ सेवाहरू आवश्यक पर्न सक्छ। उदाहरणको लागि चाहिँ कुनै रोगको समस्या आइपर्यो कुखुरामा अथवा बाख्रामा, त्यसको पहिलो बिन्दु, त्यसपछिको बिन्दु भनेको चाहिँ पशु सेवा विज्ञ केन्द्र हुन्। त्यसले पनि भएन भने त्यसपछि अनि हामी वैज्ञानिकहरूको काम आउँछ। नार्कले बाली बिउ सिफारिस गर्छ, तर चाहिने प्रविधि र पर्याप्त ज्ञान दिन सकेको छैन। कृषि मन्त्रालयले मलको व्यवस्थापन गर्न नसक्दा किसान सधैँ मर्कामा छन्, तर उपलब्ध प्रविधि र आवश्यक ज्ञान लिन सके मात्रै पनि उत्पादन बढाउन सकिन्छ। कृषि क्षेत्रका समस्याहरू पहिचान गरी समाधानको उपाय पत्ता लगाउने निकाय राष्ट्रिय कृषि नीति अनुसन्धान केन्द्रका प्रमुख डाक्टर कृष्ण प्रसाद तिमसिना, प्रविधिहरू पनि छन्, त्यहाँ प्रविधि हेरेर हो त्यसको बारेमा केही जानकारी पनि लिन सक्नुहुन्छ। उहाँहरूलाई धेरै अप्सनहरू, नार्कको एप्स पनि छ, किसानहरूले त्यो एप्सहरू चलाउन जान्नुहुन्छ भन्ने त छैन, तर जसले जान्नुहुन्छ, जसको पहुँच छ, जसको एक्सेस छ, उहाँहरूले चाहिँ त्यहाँ इन्फर्मेसनहरू सबै कुरा राखिया छन्, त्यहाँबाट पनि हेरेर पनि लिन सक्नुहुन्छ। किसानले हरेक सोमबार दिउँसो 2 बजेदेखि 4 बजेसम्म पैसा नलाग्ने फोन नम्बर 1135मा फोन गरी समस्या राख्न र सम्बन्धित विषय विज्ञबाट आवश्यक सल्लाह पनि लिन सक्छन्। तर किसानका समस्या यतिले मात्रै समाधान हुन सक्दैन। उनीहरूका लागि आवश्यक मल बिउ, सिंचाई तथा प्रविधि प्रयोग र ज्ञानसिपका लागि सम्बन्धित सबै तह उत्तिकै जिम्मेवार बन्नुपर्ने खाँचो छ। रिपोर्टपछि फेरि पनि खबरकै सिलसिला। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य चुनावको लागि मतदान केन्द्र र मतदाता नामावली स्वीकृत गरेको छ। आयोगले 14वटा मतदान केन्द्र स्वीकृत गरेको हो। प्रदेशसभा सदस्यहरू 532 तथा पालिका प्रमुख र उपप्रमुखहरू 1493 जना गरी कुल 2025 जना मतदाता रहेको निर्वाचन आयोगले जनाएको छ। मतदानको लागि आयोगले 7वटै प्रदेशका सदरमुकाममा केन्द्र तोकेको छ। राष्ट्रिय सभाको चुनाव आउने माघ 12 गते हुने तालिका तय भएको छ। चालू आर्थिक वर्षको पहिलो 5 महिनामा पुँजीगत खर्च अर्थात विकास बजेट खर्च अत्यन्तै निराशाजनक देखिएको छ। सरकारी आय व्ययको हिसाब राख्ने निकाय महालेखा नियन्त्रकको कार्यालयका अनुसार साउनदेखि मंसिरसम्म जम्मा 6.46% विकास बजेट खर्च भएको छ। यो वर्ष 4 खर्ब 39 अर्ब 65 करोड़ रूपियाँ विकास बजेट विनियोजन भएकोमा मंसिरसम्म जम्मा 27 अर्ब 96 करोड़ रूपियाँ खर्च भएको छ। यो जम्मा 6.46% हो। यस्तै गएको वर्षको तुलनामा झण्डै 4% कमी हो। गएको वर्षको पहिलो 5 महिनामा 10.13% विकास बजेट खर्च भएको थियो। अर्थमन्त्री जनार्दन शर्माले योजना बनाएरै हरेक महिना झण्डै 10% का दरले विकास खर्च गर्ने घोषणा गरे पनि खर्चको अवस्था भने निकै कम देखिएको छ। यस्तै 5 महिनामा विदेशी अनुदान शून्य रहेको छ। बजेट मार्फत सरकारले 59 अर्ब 91 करोड़ रूपियाँ वैदेशिक अनुदानको अपेक्षा गरेकोमा अहिलेसम्म वैदेशिक अनुदान प्राप्त नभएको देखिएको हो।
देशभरका सबै पालिका र वडामा टेलिफोन र ब्रोडब्याण्ड इन्टरनेट सेवा विस्तार हुने भएको छ। यसको लागि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र नेपाल टेलिकम बीच सम्झौता भएको छ। मन्त्रालयको तर्फबाट सहसचिव डाक्टर गोपीकृष्ण खनाल र कम्पनीको तर्फबाट प्रबन्ध निर्देशक दिल्लीराम अधिकारीले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। सम्झौता अनुसार नेपाल टेलिकमले सबै पालिका र अन्तर्गतका वडा कार्यालयहरू, स्वास्थ्य कार्यालयहरू, सामुदायिक विद्यालयहरू तथा अन्य सरकारी कार्यालयहरूमा टेलिफोन तथा ब्रोडब्याण्ड इन्टरनेट सेवा उपलब्ध गराउन मन्त्रालयको समन्वयमा योजना तर्जुमा तथा कार्यान्वयन गर्नेछ। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। 7वटा मन्त्रालयलाई फुटाएर 14वटा बनाएपछि बागमती प्रदेशमा खर्च बढेको छ। सरकार टिकाउनका लागि मुख्यमन्त्री राजेन्द्र पाण्डेले मन्त्रालय फुटाउँदा गाड़ी, सचिवालयका कर्मचारीका लागि तलब भत्ता सुविधाले प्रदेश सरकारको खर्च बढेको हो। थपिएका मन्त्रालयका लागि भवनको समेत अभाव भएको छ। हेटौडामा पहिले जिल्ला स्तरका सरकारी कार्यालयलाई निर्माण गरिएका पुराना र जीर्ण भवनमा 3वटासम्म मन्त्रालय राख्नुपर्ने बाध्यता रहेको छ। खोटाङ र उदयपुर जोड्ने सुनकोशीमा रहेको फोक्सिङटारमा अस्थायी बेली ब्रिज जडान गरिएको छ। खोटाङलाई पूर्वी शहरसँग जोड्ने दिक्तेल गाईघाट सगरमाथा राजमार्ग अन्तर्गत खोटाङको खोट्याङ गाउँपालिका 9 लेक्ची रामचे र उदयपुरको रौतामाई गाउँपालिका 5 आपटार जोड्ने फोक्सिङटारमा अस्थायी बेली ब्रिज जडान गरिएको हो। शेयर बजार परिसूचक नेप्से आज फेरि दोहोरो अंकले घटेको छ। नेप्से आज 37.87 बिन्दुले घटेर 2376.74 बिन्दुमा झरेको छ। 224वटा कम्पनीको शेयर कारोबार भएकोमा 29वटा कम्पनीको मात्रै भाव बढेको छ। 53,79,000 किता शेयर 2,30,17,00,000 रुपियाँमा कारोबार भएका छन्। इन्जिनमा खराबी देखिएपछि बुद्धयरको जहाज आज दिउँसो भरतपुर विमानस्थलमा आपतकालीन अवतरण भएको छ। भरतपुरबाट उडान गरेको केही बेरमै यान्त्रिक गडबडी आएपछि फेरि जहाज अवतरण गरिएको हो। जहाजमा 19 जना यात्रु र 3 जना चालक दलका सदस्य रहेकोमा सबै सकुशल रहेका छन्। सर्लाहीको लालबन्दी नगरपालिका 2 जुटपानी पुनर्वासका दलित परिवार तिरपाल मुनि बस्न बाध्य छन्। प्रदेश नम्बर 2 सरकारले निर्माण गर्ने भनेको जनता आवास निर्माणको काममा ढिलाइ हुँदा उनीहरू त्रिपाल मुनि बस्न बाध्य भएका हुन्। निर्माण समितिको ढिलासुस्तीका कारण आफूहरू त्रिपाल मुनि बस्नु परेको पीड़ितले गुनासो गरेका छन्। चिसोको समयमा त्रिपाल मुनि बस्नु पर्दा बालबालिका, ज्येष्ठ नागरिक र गर्भवती महिला समस्यामा परेका पीड़ित नारद पासवानले बताउनुभयो। शहीद गंगालाल राष्ट्रिय हृदयरोग केन्द्रले काठमाडौँको बुढानीलकण्ठ नगरपालिका क्षेत्रका बालबालिकाको निशुल्क मुटुको परीक्षण गर्ने भएको छ। केन्द्रले बुढानीलकण्ठ नगरपालिकाको सहकार्यमा 5 देखि 15 वर्ष उमेर समूहका विद्यार्थीको विद्यालयमै पुगेर मुटुको परीक्षण गर्ने भएको हो। जुम्लामा बलात्कार तथा यौन दुर्व्यवहारका घटना बढेका छन्। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक जुम्लाले सार्वजनिक गरेको तथ्याङ्कमा यो वर्ष 9वटा बलात्कार तथा यौन दुर्व्यवहारका घटना भएका छन्। अघिल्लो वर्ष बलात्कारका 3 र यौन दुर्व्यवहारका घटना 5 गरी 8वटा घटना भएका थिए। भोलिदेखि देशको उच्च पहाड़ी र हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार पश्चिमी वायुसँगै आउने पश्चिमी न्यूनचापीय प्रणालीका कारण भोलिदेखि देशको उच्च पहाड़ी र हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको हो। सुदूरपश्चिमका केही ठाउँमा हल्का वर्षाको सम्भावना छ। देशका अरू ठाउँमा पनि मौसम बदली हुने भएकोले तापक्रम अझै घट्न सक्ने सम्भावना रहेको छ। मेरो पनि भन्नु छ। नेपाल र भारत बीच सम्बन्ध बिगार्न नचाहेको भारतीय रक्षा मन्त्री राजनाथ सिंहको भनाईमा सुरेश खतिवड़ा र संविधान लामिछाने व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, गोर्खाली बिना भारतको सुरक्षा असम्भव नै छ नि त। सम्बन्ध बिग्रिए लाखौं भारतीयको रोजीरोटी पनि गुम्छ भन्ने पीर छ, अनि भन्नै पर्यो नि यति त। चिसो अझै बढ्न सक्ने भएको खबरमा ईश्वरी चापागाई लेख्नुहुन्छ, ससाना बालबालिका र ज्येष्ठ नागरिकलाई जोगाउन गाह्रो छ। सबैले बेलैमा ख्याल गरौं र सुरक्षित रहन पूर्व तयारीमा जुटौं। कांग्रेसको 14औं महाधिवेशनका बारे साइलेन्स मून नाम गरेका साथी युवा पुस्ता नआएसम्म नेपालले मुहार फेर्दैन भन्दै लेख्नुहुन्छ, अन्य काममा झैं राजनीतिमा पनि युवा जोश र सोचको आवश्यक छ। सगरमाथा राष्ट्रिय निकुञ्ज क्षेत्रमा हिउँ चितुवाको संख्या झण्डै 26% बढेको खबरमा सूरज प्रसाद पौडेल खुशी हुँदै लेख्नुहुन्छ,
लोपोन्मुख वन्यजन्तु हाम्रा अमूल्य सम्पत्ति हुन्, यसतर्फ सरकारको ध्यान पुग्नु राम्रो पक्ष हो। अनि बदलिदो नेपाल कार्यक्रममा बिहान पूर्व अर्थ सचिव युवराज भूषालसँगको कुराकानी सुनेपछि राम लामाको प्रतिक्रिया छ, ऋण लिएरै भए पनि केही व्यवसाय गर्न खोज्नेलाई सरकारले प्रोत्साहन गर्नुपर्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजाता सुनवार। नेपाल दर्पणमा अब विदेशका खबर। फिलिपिन्समा आएको भीषण बाढ़ी र टाइफुनले जनजीवन प्रभावित भएको छ। बतास र मुसलधारे वर्षाको साथै सुपर टाइफुन राई आएपछि हजारौं मानिसहरू आफ्नो घर र समुद्र तटीय रिसोर्टहरू छाडेर भागेका छन्। आँधीको समयमा प्रति घण्टा 115 किलोमिटर गतिमा हावा चलेको थियो। हावाको गति 195 किलोमिटर प्रति घण्टासम्म बढ्न सक्ने चेतावनी दिएको छ। प्रशान्त महासागरमा आएको यस आँधी का कारण 45,000 भन्दा धेरै मानिसले आफ्नो आश्रय स्थल खोजी गरेको राष्ट्रिय प्रकोप एजेन्सीले जनाएको छ। फिलिपिन्समा हरेक वर्ष औसत 20 वटा आँधी बेहरी र टाइफुनहरूबाट प्रभावित हुने गरेको छ। नेपाल दर्पणमा अब केही खेल खबर। अस्ट्रेलिया र इंग्ल्याण्ड बीचको एसेज श्रृंखलाको दोस्रो टेस्ट क्रिकेट आजदेखि शुरू भएको छ। एडिलेडमा टस जितेर पहिले ब्याटिङ गरिरहेको अस्ट्रेलियाले आजको खेल सकिँदा राम्रो प्रदर्शन गर्यो। पहिलो दिनको खेल सकिँदा अस्ट्रेलियाले 2 विकेट गुमाएर 221 रन बनाएको छ। अस्ट्रेलियाका मार्नुस लाबुसेन 95 र कप्तान स्टिभ स्मिथ 18 रनमा नट आउट रहेका छन्। डेभिड वार्नर 95 र मार्कुस ह्यारिस 3 रनमा आउट भए। पहिलो टेस्टमा पनि डेभिड वार्नर 94 रनमा आउट भएका थिए। 5 खेलको श्रृंखलामा अस्ट्रेलिया 1-0 ले अघि रहेको छ। अस्ट्रेलिया र इंग्ल्याण्ड बीच हुने यो प्रतियोगितालाई भारत र पाकिस्तान बीच हुने खेल जत्तिकै सामरिक महत्वले हेरिन्छ। क्रिकेटकै अर्को प्रसंगमा पाकिस्तान र वेस्ट इन्डिज बीचको तेस्रो तथा अन्तिम क्रिकेट अहिले भइरहेको छ। पाकिस्तानको कराचीमा टस जितेर पहिले ब्याटिङ गरेको वेस्ट इन्डिजले राम्रो प्रदर्शन गरेको छ। वेस्ट इन्डिजले ताजा अवस्थामा 19 ओभर 3 बलको खेल सकिँदा 3 विकेट गुमाएर 204 रन बनाएको छ। उसका लागि निकोलस पुरनले 37 बलमा 64 रन बनाए। 3 खेलको श्रृंखला पाकिस्तानले यसअघि नै 2-0 ले जितिसकेको छ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। नेपाली कांग्रेसको महामन्त्रीमा युवा नेता गगन थापा र विश्वप्रकाश शर्मा विजयी। पार्टीलाई नयाँ ढंगले अघि बढाउने र गतिशील बनाउने प्रतिबद्धता। महामन्त्रीमा पराजित भएपछि मिनेन्द्र रिजालद्वारा रक्षा मन्त्रीबाट राजीनामा, सक्रिय राजनीतिबाट बिदा लिने सम्भावना रहेको पनि भनाई। किसानका लागि अनुदान र प्रविधिको प्रयोगबाट गुनासो सुन्ने व्यवस्था, तर वास्तविक किसान भने सेवा सुविधाबाट वञ्चित। फिलिपिन्समा भीषण आँधी, 45,000 जना नागरिक सुरक्षित बासको खोजीमा। र एसएस श्रृंखलाको दोस्रो टेस्टमा अस्ट्रेलियाको राम्रो प्रदर्शन। पाकिस्तानसँगको तेस्रो टी20 क्रिकेटमा वेस्ट इन्डिज पहिले ब्याटिङ गर्दै। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सरोज थापासँगै हामी जानुका दुवाडी र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो वाडामा सम्पर्क गर्नुहोला। नमस्कार।